हामीलाई ज्ञान विज्ञान र प्रज्ञानको मार्ग प्रशस्त भयो। ती वेदका सूत्रहरू जो केवल प्रणवका रूपमा आएका सूत्रहरू, जो केवल पुरुष सूक्तका रूपमा मात्र रहेका सूत्रहरूलाई चार वेदमा विभाजित गर्नुभयो, त्यतिले पुगेन कलियुगमा। कलियुगका जीवहरूमा त्यो बुझ्ने सामर्थ्य रहने छैन, बुझ्न सक्दैनन्। यति विचार गरेर तिनै वैदिक वाङ्मय वेदलाई बुझाउनका लागि भनेर इतिहास र पुराण दिनुभयो, अनेक उपवेद र उपपुराण रचना गर्नुभयो। भागवत जस्तो अमल पुराण जसले प्रदान गर्नुभयो, त्यस्ता श्री व्यासको आज प्रकट्य महोत्सव, आविर्भाव महोत्सव र त्यस्ता श्री व्यासका अविच्छिन्न उत्तराधिकारी श्री गुरुको, श्री गुरुदेवको चरण पूजन गर्ने विशेष दिन चरण पूजन भनेर भक्त भागवतहरू, हाम्रा त गुरु यहाँ समीपमा हुनुहुन्न थियो, त्यही भएर चरण पनि फेला पारेन, पुज्दा नि पुज्जेन। चरण पूजनको वास्तविक अर्थ हुन्छ भक्त भागवतहरू, गुरु वाक्यलाई, गुरु वाणीलाई हृदयमा धारण गरेर श्री गुरुका ती वाणीलाई हृदयमा धारण गरेर जीवनलाई गुरु वाक्य सँगसँगै डोर्याउनु, जीवनको उद्देश्य श्री गुरुदेवका वाणीलाई चरितार्थ गर्नुमा लगाउनु। यस्तो होइन कि गुरु पूर्णिमाका दिन भेट्ने, आज त गुरुदेवलाई भेट्नुपर्छ, आज 32 माला जपेर जानियो। सोध्नुहुन्छ गुरुदेवले, जप्छौ नि, ढाँट्नै पनि भएन, 32 माला गुरुदेव, 32 माला। अनि मनमा नै भित्र चाहिँ आज एक दिन भन्ने, ढाँट्न भएन नि त गुरुदेवलाई, 32 माला मनमा नै आज एक दिन। अनि 364 दिन माला भगवानै आएर खोजनी फेला नपार्ने गरी लुकाउने, अब गाँठो पारेर यसलाई ठक्क पोको पारेर 4 किलो सुनको बिस्कुट लुका अस्तरी, अब अर्को गुरु पूर्णिमा नआइन्जेल आफैले पनि फेला नपार्ने गरी लुकाउने। यसलाई श्री गुरुको पूजन भनिन्न भक्त भागवतहरू। र पद्म पुराण कृत श्री नाम अपराधहरूमा आउँछन्, तेस्रो नम्बरमा श्री गुरुदेवलाई सामान्य मनुष्य समान वा सोसरह ठानेर आज्ञाको उल्लङ्घन गर्नु, यसलाई नाम अपराध मानिन्छ। 10 प्रधान अपराधहरूमध्ये श्री गुरुलाई सामान्य मनुष्य समान सोचे र यस्तै अन्य भने बुढाले अब को हेर्न आउँछ र यहाँ, त्यो भाव राख्नु अपराधमा गरिन्छ। अनि त्यो भावै राख्नु पर्दैन, यस्तो हिसाबले नसोचौँला, यस्तै त हो नि भन्ने हिसाब, तर भने नटेरे पनि त त्यो त अपराधमा गरियो नि। श्री गुरुको आज्ञाको उल्लङ्घन गर्नु, आज्ञा पालन नगर्नु, अनि भेट्दै पछि मेरालाई के आज्ञा छ गुरुदेव, मर्जी होस्, आज्ञा होस्, गर्न पनि नछोड्नु, यो बडो ठुलो अपराध हो। आज श्री गुरुका चरण उपासना गर्ने दिन, श्री गुरुको चरण त हृदयमा धारण गर्नुपर्छ, नित्य निरन्तर उपासना गर्नुपर्छ, किनभने परमार्थको मार्गलाई सिद्ध गराउने केवल गुरु कृपा मात्र हो।
भौतिक रूपमै पनि यदि वास्तवमा सिद्धि वास्तवमा सिद्धता प्राप्त गर्नु छ भने श्री गुरुका कृपा बिना सम्भव छैन। आज कार्यक्रम पूर्व निर्धारित तय कार्यक्रम चाहिँ श्रद्धे ईश्वर कृष्ण महाराजजी र म नै बस्ने थियो, तर दिनभरको भागदौडले गर्दा उहाँ एकदम थकित भएर केही क्षण विश्राम गर्नु पर्यो भनेर निक्लनुभयो। बिहानदेखि प्रसादी लिन पनि भ्याएको छुइनँ, अनि मैले महाराजजीलाई भने पनि आज त कहाँ यसरी प्रसादी लिन पनि नभ्याउने दिन हो त, आज त पाँच सातचोटि लिनुपर्ने दिन हो भने। र भर्खरै मात्र भक्तपुरबाट आरती आदि सकाएर आइयो, थकेत छु म बस्नु पर्ला र भनेर सोध्नुभयो। त्यसकारण आज तिन घन्टा अब दुई घन्टा बाँकी होला, दुई घन्टा मलाई सहनुपर्छ, सहन गर्नुपर्छ, विकल्पै छैन। टिभी बन्द गर्न त हुँदै भएन, हजुरहरूले टिभी बन्द गर्नु भने खम्बा बनाउँछ, पिलर बनाउँछ, 36 पुर्याउँछ, मैले कसलाई भन्ने? टिभी नै बन्द गर्दैछ। नरसिंहधाममा 16 गर्भगृहभित्रका पिलर छन् अनि 20 बाहिरी हल्का पिलरहरू छन्, 36 पिलर छन्। ती 36 पिलर यो 7 36 पिलर निर्माण गर्ने भक्तहरूको खोजी गर्नु छ भनेर कसलाई भन्ने? फेरि भक्त भागवतहरू, आज गुरु पूर्णिमा विशेष भएका कारण हाम्रो कथा प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि टेलिभिजनका स्क्रिनमा हजुरहरूले फोन नम्बर देखिराख्नु भएको छ, फोन गर्दै गर्नुहुन्छ, यसमा म पूर्ण विश्वस्त छु। र श्री गुरु महिमा सम्बन्धमा स्वयं भगवान् शिव शङ्कर र पार्वती बीच वार्तालाप भएको थियो कि एकपटक पार्वतीले प्रश्न गर्नुहुन्छ, ओम नमो देव देवेश परात् पर जगत गुरु त्वाम नमस्कुर्वते भक्त्या सुरासुर नरा सदा। पार्वतीले यहाँ प्रश्न गर्नुहुन्छ भगवान् शिवजीलाई कि हे ओमकारका अर्थ ओम नमो देव देवेश परात् पर जगत गुरु, हजुर ओमकारका अर्थ स्वरूप हुनुहुन्छ, देवताहरूले पनि हजुरलाई पुज्छन्, हजुरका अगाडि शिर झुकाउँछन्, सारा जगत संसार विश्व ब्रह्माण्डमा देवता दानव मानव जति छन् सबैले हजुरलाई मान्दछन् र त्वाम नमस्कुर्वते हे हजुरलाई नमस्कार गर्छन् सबैले, भक्त्या त्यो पनि नमस्कार गर्छन् भने हाम्रो जस्तो हिसाबको नमस्कार होइन कि, अब उहाँ मन्त्री भइहाल्नुभयो, मेयर भइहाल्नुभयो, वडाध्यक्ष भइहाल्नुभयो, उहाँलाई त नमस्कार गर्नु पर्यो भनेर देखेपछि नमस्कार हजुर निस्किन पाएको छैन धारयात, त्यस्तो खालको होइन, त्वम नमस्कुर्वते भक्त्याः भक्तिपूर्वक हजुरलाई नमस्कार गर्छन्, आदरपूर्वक सम्मानपूर्वक नमस्कार गर्छन् हजुरलाई सारा जगतले, कसले? सुरासुर नरा सदा, सुर अर्थात् देवताहरूले, असुरा असुर दानव दैत्यहरूले, नरा नरहरूले मनुष्यहरूले, सबैले सदा, एक दिन होइन, 5 हजुर चाहिँ अब मेयर हुनुहुन्छ त्यही भएर नमस्कार गर्नु पर्यो, हजुर 9 मन्त्री हुनुहुन्छ त्यो 9 नमस्कार गर्नु पर्यो, त्यस्तो हिसाबको नमस्कार होइन, सदा ओम नमो देवदेवेश परात् पर जगत गुरु, हे जगतका गुरु हजुर हुनुहुन्छ, त्वम नमस्कुर्वते भक्त्या सुरासुर नरा सदा, सधैँ नै सबैले हजुरलाई भक्तिपूर्वक नमस्कार गर्छन्, तर नमस्करोषि कस्मै त्वम, हजुरले नमस्कार गरेको चाहिँ देखेको छु, यस्तो होइन कि सिर्फ हजुरलाई मात्र नमस्कार गर्छन्, नमस्करोषि कस्मै त्वम, हजुरले कसलाई नमस्कार गर्नुहुन्छ? बेला बेला नमस्कार गरे त देख्छु, त्वम नमस्काराश्रय किल,
हजुर नमस्कार आश्रय किलह, नमस्कार आश्रय किलह, हजुर त नमस्कारका आश्रयदाता हुनुहुन्छ कि नमस्कारलाई पनि कसैले आश्रय दिन्छन्? त्यो हजुर हो प्रभु। पार्वतीले पार्वत्य उचु उभाछ कि पार्वतीले भगवान् शिवशङ्करलाई प्रश्न गर्दै हुनुहुन्छ सदा शिव शम्भुलाई कि सारा जगतले हजुरलाई नमस्कार गरेको देख्छु तर नमस्करोषि कस्मै त्वम्, हजुरले पनि नमस्कार गर्नुहुन्छ कसलाई हो? जबकि हजुर स्वयं नमस्कार आश्रय किल, हजुर त नमस्कारका पनि आश्रयदाता हुनुहुन्छ भने हजुरले कसलाई नमस्कार गर्नुहुन्छ? यो त बडो अचम्मको कुरो भयो कि हजुरलाई जगतले नमस्कार गर्छन्, हजुर पनि कसैलाई नमस्कार गर्दै गर्छन् भन्दा श्री ईश्वर उवाच, ईश्वर भगवान् श्री सदाशिव शम्भु उत्तर दिनुहुन्छ। अन्य प्रसङ्गहरू पनि आउँछन् शास्त्रमा गुरुको महत्त्व सम्बन्धमा, तर श्रावण मास विशेष भएका कारण शिवजीको महिना, शिवजीले भन्नुभएको कुरो चाहिँ हामी अलि ध्यान दिएर सुन्छौँ कि भनेर शिवजीले के भन्नुहुन्छ त भन्ने सम्बन्धमा चर्चा गर्दैछौँ। अहिले त बडो फेसन छ फेरि, मैले त उहाँलाई गुरु माने नि अब, अनि भजन गर्नुहुन्छ त उहाँलाई गुरु मानिसक्यो कि उहाँले गर्नुहुन्छ, ल हेर गुरु त ठेकदार जस्तो, अनि त्यही भयो नि त सबैको भजनको ठेक्का लिइदिने होस् ठेकदार भन्नु, पैसा लिएर दीक्षा दिन लाइन लागेर एकपल्ट को आएका थिए नेपालमा राष्ट्रपतिदेखि लिएर सबैजना लाइन बसेर चाहिँ दीक्षा लिइरहेको थिएँ। अनि मैले चाहिँ यसो चाहिँ भजन कसले गर्दो रहेछ यिनको, अब भोलिबाट त यी त फेरि काटमारमै लाग्ने हुन्, सबको भजनको ठेका लिँदैन ठेकदार, ठक्क पैसा लिने भजन गर्दैन ल ठेक्का फेसन। अनि आजकल हामी गुरु बनाउँदा पनि कसरी बनाउँछौँ भन्दा अलिक ग्ल्यामर हेरेर, कसको चाहिँ अलि सेलिब्रिटी स्ट्याटस हेरेर, अनि कता गएपछि नियम सियम पालन गर्नु पर्दैन, तर एकदम मेरा गुरु पनि हुनुहुन्छ म पुरा आध्यात्मिक भएँ अब म त एकदम अब दुई चार दिन पछाडि उस्तै परे विष्णुका दूत विमान लिएर लिन आउँछन् भनेर गफ दिन पनि मिलोस्। सँगसँगै गफ त्यो दिन पनि मिलोस्, नियम केही पालन गर्नु नपरोस्। सन्यास लिएको भनेर ब्याइते ल्याइते के हुन्छन् सबै राख्न पनि मिलोस्, म त सन्यासी नै भन्न पनि मिलोस्, हजुर मैले त सन्यास लिएको त वर्षौँ भइसक्यो नि, सत्य घटना बता बताउँदैछु भक्त भागवतहरू। एकजना मेरा एकदम अनन्य मित्र हुनुहुन्छ, अहिले मेरा दुई चारवटा वचनहरू सहन गर्न नसकेर उहाँले मित्रतामा चाहिँ एक प्रकारको डिस्टेन्स मेन्टेन गर्नुभएको छ मसँग। उहाँको पहिला पहिला विवाह हुनुभन्दा अगाडि यसो कहिलेकाहीँ भेटघाट हुँदा अध्यात्म सम्बन्धमा हामीले चर्चा गर्थ्यौँ, र बिचमा केही समय हाम्रो डेढ दुई वर्ष भेटघाट भएन, भेटघाट नभएपछि एक दिन हामी पनि विशेष काम विशेषले विद्यापीठको काम विशेषले शिक्षा विभाग पुगेका थियौँ, त्यहीँ टुप्लुक्क उहाँसँग पनि भेट भएको। भेट भए पछाडि अहो लामो समय पछाडि भेटघाट भयो आदि इत्यादि चर्चा परिचर्चा भए, किन आउनुभयो भन्नुभयो, अब यस्तो यस्तो काम पऱ्यो, उहाँले यसो सम्बन्धित ठाउँमा गएर यसो भन्सुन पनि गरिदिनु भयो, सहयोग भयो। त्यस पछाडि हाम्रो त कुराकानी नै टुट्यो यताउता सबै कुरा भए पछाडि, अनि मैले पनि सन्यास लिने भनेर दिनुभयो मलाई। अब सन्यास लिएको मान्छे चिटिक्क कपाल सपाल काट्नु भएको छ, दाह्री जुवा पनि यसरी पारेर राख्नु भएको छ यताको खौरेर, के भन्छन् त्यसलाई थाहा होइन, जुगा जुगा सहित के हो त्यो, यता हुने यति मात्र हुने, यताको यताको नहुने स्टाइलले काटेर, अनि सुट बुट लगाउनु भएको छ, छालाको जुत्ता पनि लगाउनु भएको छ, अनि सन्यासले भन्नुहुन्छ अब अचम्म त लाग्ने भयो नि त यस्तो, अब यो कुन हिसाबको, फेरि मनमनमा के पनि सोच्यो भने भगवद् गीताको छैटौँ अध्यायलाई सम्झेर कि सन्यास भनेको त हृदयबाट हुनुपर्छ। अनि उहाँको एउटा जीवनमा सानो घटना घटेको थियो कि उहाँको विवाह भइसकेर श्रीमतीले उहाँलाई छोड्नुभएको थियो, उहाँले सन्यास लिए पछाडि दोस्रो विवाह गर्नुभएको छ,
एक त एकचोटि डिभोर्स भइसकेपछि एकचोटि चाहिँ लफडा सफडा परिसकेपछि दोस्रो बिहे गर्ने नै किन भन्छु म त, बुझिहाल्यो त संसार देख्यो चेत्यो, अब फेरि त्यहीँ किन आम फाल्ने? त्यतिले नपुगेर सन्यासले भन्नुभयो एकछिन पछाडि हजुरको नम्बर मैले धेरै खोजेको थिएँ, मेरो विवाहमा बोलाउँथ्यो भनेर भन्नुभयो, भर्खर सन्यासले भन्दै हुनुहुन्थ्यो दोस्रो विवाह गरेपछि सन्यास लिनुभयो कि अनि होइन होइन त्यो सन्यास चाहिँ विवाहभन्दा 5-7 महिना अगाडि ल्या भन्नु होला हेर, यस्तो विशेष सन्यास रहेछ कि हामीले चाहिँ सन्यास भनेपछि के बुझ्थ्यौँ कि स्त्रीको स्पर्श पनि सन्यासमा वर्जित छ, उहाँले चाहिँ सन्यास लिइसकेपछि अर्को विवाह गर्नुभएको छ। त्यस पछाडि थप केही सोध्नै मन लागेन कि सोध्ने अब यसलाई बेस्ट अफ लक भनेर हिँडे, भित्र हृदयदेखि त रेस्ट इन पिस आइरहेको थियो तर अब चित्तै किन दुखाउने, करिब करिब मैले त्यहाँ होइन यस्तो पनि सन्यास हुन्छ भनेर 2-4 अब वचन अलि यो त्यस्तै छ, अब बुझ्नु भएको छ टेलिभिजन दिप टेलिभिजन नित्य सुन्ने श्रोताहरू त प्रष्ट बुझ्नु भएको छ, अब भनिहाल्यो उहाँको फेसियल एक्सप्रेसन त परिवर्तन बिस्तारै बिस्तारै भइ नै रहेछ, फेरि त्यसमा अर्को रेस्ट इन पिस पनि तपाईँ अन्त अहिले भर्खर भन्सुन गराएर अलिअलि काम गराइदिनु भएको छ, फेरि अरू त्यही पनि बिगार दिनु होला, ठिकै छ ल हजुरलाई चाहिँ अब बेस्ट अफ लक छ, अब तैपनि भन्न चाहिँ भ्याइ अब यो बेस्ट अफ लक अब हजुरले सन्यासतिर लगाए नि हुन्छ गृहस्थतिर लगाए नि हुन्छ, हामीले बुझेको चाहिँ गृहस्थ पछाडि वानप्रस्थ, वानप्रस्थ पछाडि सन्यास हो, हजुरको चाहिँ ब्रह्मचार्य गृहस्थ बिचमा सन्यास फेरि अर्को गृहस्थ भएछ, यो बडो कठिन भयो मलाई बुझ्न भनिवरि म त्यहाँबाट निस्किँ, एकछिन अलि धेरै बस्यौँ भने अलि धेरै कुरा उहाँले सुन्नु होला र अलि धेरै समय नबोल्नु होला भन्ने भएर म त्यहाँबाट फुत्किँ। अब अहिले हाम्रो चाहिँ यस्तो ट्रेन्ड आएको छ 2 कुराको, एउटा गुरु बनाउने ट्रेन्ड फेसन, अर्को वैदिक प्रणालीको योग, अहिलेको फेसन होला योगा, यो 2 अहिले ट्रेन्ड छ। अब यहाँ पुरै गुरुको महात्म्य मैले बताउँछु, भोलि कतिजनाले त्यस्तै गरी गुरु बनाउनु होला भन्ने डर, बडो सन्तुलित भएर बोल्नुपर्छ, गाह्रो छ। अनि त्यस्तोमा फेरि समस्या के पर्छ भन्दा उहाँले प्रवचनमा भन्नुभएको थियो जीवनमा गुरु बनाउनु भने त जीवन खेरै जान्छ भनेर, त्यही भएर मैले बनाइदिएँ भनेर मेरै नाम बेच्दिनु होला भन्ने डर। र भगवान् सदाशिव शम्भु पार्वतीको त्यो प्रश्नमा उत्तर दिनुहुन्छ, यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ तस्यै ते कथितायार्थ प्रकाशन्ते महात्मनः। यस्य देवे परा भक्ति, जसरी आफ्ना इष्टदेव परमेश्वर परमात्मा भगवानमा उत्तम स्थितिको पराभक्ति हुन्छ, जस्तो ईश्वरमा भक्ति हुन्छ त्यस्तै भक्ति जसलाई गुरुमा पनि छ, त्यस्ता महात्माहरूद्वारा कहिएको वेद उपनिषद आदिमा बताइएको गुड रहस्य केवल त्यस्तो व्यक्तिलाई मात्र हृदयमा प्राप्त हुन्छ, अर्थात् जसरी ईश्वरमा भक्ति छ बिल्कुल त्यस्तै भक्ति श्री गुरुमा पनि हुनुपर्छ। भगवान् शिव भन्नुहुन्छ कि म त्यस्ता श्री गुरुलाई, त्यस्ता श्री गुरु तत्त्वलाई प्रणाम गर्छु, र त्यो मात्र भन्नुहुन्न, यो गुरु स शिव, जो गुरु हुन् तिनै शिव हुन्, यो गुरु स शिव, गुरु साक्षात शिव समान हुनुहुन्छ। यो गुरु स शिव प्रोक्तो य शिव स गुरु स्मृत, जो गुरुदेव हुनुहुन्छ उहाँ नै शिव हुनुहुन्छ र जो शिव हुनुहुन्छ उहाँ नै श्री गुरु हुनुहुन्छ, यसकारण भगवान् सदा शिव शम्भुलाई आदि गुरु भनेर भनिन्छ, मतलब गुरुहरूका पनि जो गुरु हुनुहुन्छ। विकल्पम यस्तु कुर्वित स नरो गुरुतल्पग, सकल शास्त्रहरूको निचोड के छ भने
श्री गुरु नै साक्षात शिव समान हुनुहुन्छ, श्री गुरु नै साक्षात ब्रह्मा समान हुनुहुन्छ, श्री गुरु नै साक्षात विष्णु समान हुनुहुन्छ। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर। अनि एक थरी फेरि विशेष बुझाइ भएका व्यक्तिहरू छन् जसले गुरु नै ब्रह्मा पनि हुन् विष्णु पनि हुन् महेश्वर नै हुन् र त्यो गुरुमै हुँ भन्न बेरला हुन्न। भोलिबाट ब्रह्मा विष्णु महेश्वर सबको पूजन यजन छोडिदेऊ मेरो पूजा गरे पुग्छ। ती फेरि छुट्टै लेभलका महात्माहरू बुझाइ तिनको सगुरु स शिव प्रोक्तो हो। जो गुरु हुनुहुन्छ उहाँ शिव समान हुनुहुन्छ, मतलब शिव समान पुज्नुपर्छ। गुरु ब्रह्मा गुरुलाई ब्रह्मा समान पूजा गर्नुपर्छ। गुरु र विष्णु विष्णु समान हुनुहुन्छ, विष्णु प्राप्तिको मार्ग प्रशस्त गर्ने उहाँ हुनुहुन्छ, यसकारण विष्णु समान उहाँलाई पुज्नुपर्छ। त्यो त यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ भनेर भगवान् शिवले भन्नुभयो कि जसरी हाम्रा इष्ट देवलाई जसरी श्री भगवान् श्रीकृष्णचन्द्रलाई पुज्छौँ बिल्कुल त्यस्तै गरी श्री गुरुलाई पुज्नुपर्छ। यहाँ यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ भन्नुभयो। यस्य देवे परा भक्ति जसरी देवताको भक्ति गर्छौँ भन्ने शब्दै नराखिकन देवताको भक्ति छोडेर वा भगवान् आफ्ना इष्टदेवको भक्ति छोडेर यथा देव दे गुरौ भनेर भन्नुभएन नि, गुरुकै मात्र पूजा गरे पुग्छ भनेर। यदि समान हुने भएदेखि त्यो भन्नुहुन्थ्यो, तर के भन्नुभयो, यस्य देवे पराभक्ति जसरी इष्टदेवको पूजन हुन्छ बिल्कुल त्यसै गरी श्री गुरुको पनि पूजन हुनुपर्छ। यस प्रकार गुरुको यति महात्म्य बताउनुहुन्छ भगवान् स्वयं शिवले कि गुरु भक्तिको विशेषता। यद्यप्यधीता निगमा षडङ्गा आगमा प्रिये अध्यात्मादिनि शास्त्राणि ज्ञानं नास्ति गुरुं विना। भगवान् शिव स्वयंले भन्दै हुनुहुन्छ, भगवान् शङ्कर स्वयं, हे प्रिय यद्यप्यधीता निगमा, चारै वेद निगम भनेको वेद, जसले चारै वेदलाई पियोस् मुखस्थ गरोस् कण्ठस्थ गरोस् षडङ्गा आगमा प्रिय, कि वेदका छ अङ्गहरू छन् वेद चार र वेदाङ्ग, वेदाङ्गभित्र शिक्षा निरुक्त कल्प ज्योतिष व्याकरण छन्द, छवटै अङ्गहरूलाई मुखस्थ गरोस् छवटै उपाङ्गहरू जानोस् आगमा प्रिय। आगम निगम दुवै मार्गको प्रकाण्ड होस्। अध्यात्मादिनि शास्त्राणि ज्ञानं नास्ति गुरुं विना। अध्यात्म शास्त्रको सबै आदि अन्त्य सबै पढोस् सबै जानोस् सबै बुझोस् तर पनि ज्ञानं नास्ति गुरुं विना। यदि तत्त्वदर्शी श्री गुरुदेवको श्री चरणमा परेर गुरु धारण गरेको छैन भने त्यस्तो निगुरालाई ज्ञान हुन सक्दैन। गुरु बिना कदापि ज्ञानं नास्ति गुरुं बिना, गुरु बिना ज्ञान हुन सक्दैन, किनभने दिव्य ज्ञान हृदय प्रकाशित हो। सूचना सङ्कलन गर्नु र दिव्य ज्ञान हृदयमा प्रकाशित हुनु फरक विषय हुनु भक्त भागवतहरू।